कालेबुंग नगरपालिका द्वारा फेसबुक मार्फत नगरपालिका को प्रत्येक वार्ड वार्ड में रैपिड एंटीजन टेस्ट शिविर राखिने जनसाधारणलाई अपील गरेका थिए। संबंधित वार्ड का वार्ड पार्षद पार्षदिकाहरू संघ संस्था साथै गैर सरकारी संस्थाहरू अघि आएर सहभागिता जनाएर गाउँघर का मानिसहरूलाई नगरपालिका को प्लान प्रोजेक्टलाई सफल पार्न हेतु आश्वासन गराउने भएका थिए। इसे अनुरूप आज कालेबुंग नगरपालिका वार्ड नंबर 7 का क्षेत्रीय क्लब को तत्वधान में पहिलोपल्ट इस रैपिड एंटीजन टेस्ट शिविर संपन्न भएको छ। आज को इस शिविर में 60 जना को टेस्ट गरिएको छ भने उक्त विषय में कालेबुंग नगरपालिका अध्यक्ष रवि प्रधानले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। सलाह गरेपछि चाहिँ वार्ड वाइज यो गर्नुपर्छ भन्ने कुरामा हामी गरेको र यो वार्ड वाइज गर्नाले चाहिँ अब नगरपालिकाले काम गर्दैछ भनेर देखाउनुमा चाहिँ होइन, किनभने कमेन्टमा हेर्नुहोस् हामीले स्वाब टेस्ट गरौँ न यो बिमारी फैलिनुदेखि हामी जोगौँ गाउँलाई पनि जोगौँ आफू पनि बाँचौँ भन्ने कुरा गर्दाखेरि कमेन्टमा आउँछ हाम्रो बाटो कहिले बनिन्छ भनेर। अब त्यस्तो मानसिकता भएको हाम्रो मान्छेहरू छ है, यो कुरा कहाँनिर कुन चाहिँ के कमेन्ट लेख्नुपर्छ त्यो पनि थाहा नभएको मान्छेहरू छ र यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ भोलिको दिनमा बिमार भएको छ सङ्क्रमित छ भने चाहिँ यही मान्छेहरूले गर्दाखेरि चाहिँ हाम्रो कालिम्पोङ स्वाहा भएर जान्छ। र त्यसोसले गर्दाखेरि जुन आज किरानास क्लबले हेर्नुहोस् हामीले जुन चाहिँ फरमान जारी गऱ्यौँ, फरमान त भन्दिनँ हामीले निवेदन गऱ्यौँ, त्यो निवेदन गरेपछि पहिलोचोटि नै 7 नम्बर वार्डको हाम्रो बिमला छेत्री हाम्रो जुन चाहिँ हाम्रो वार्ड पार्षदिका हुनुहुन्छ है, सम्बन्धित वार्ड पार्षदिका हुनुहुन्छ, उहाँकै पहलमा यो पिरानस क्लबले जुन प्रकारले एउटा बोल्ड डिसिजन लिनुभयो हामी गर्छौँ भनेर जुन प्रकारले पहिलो आउनुभयो है, यो एकदमै ठुलो एउटा पोजिटिभ मेसेज हो किनभने हाम्रो कालिम्पोङको निम्ति यसरी नै सम्पूर्णले नै हाम्रो 23 वार्डमा चाहिँ यसरी जागरुक भएर चाहिँ यसरी एनजिओजहरू क्लबहरूले यसरी सहायता पुऱ्याएदेखि हाम्रो कालिम्पोङलाई बचाउनु भयो। हेर्नुहोस् हाम्रो मकसद कालिम्पोङ बाँच्नु हो, यो पोजिटिभ भयो भनेदेखि भोलिको दिनमा यसमा ठुलो रूप लियो भनेदेखि हामी जब तपाईँहरूले हेर्नुहोस् आजको दिनमा बिमारीले ए यो केही पनि होइन रहेछ हावाको रहेछ भन्नेहरू पनि धेरै छ, तर हावाको भन्ने मान्छेहरू चाहिँ टेस्ट गर्नु धरि गएको छैन। त्यसले गर्दाखेरि यो जुन चाहिँ पोजिटिभ भएपछि सिम्टोमेटिक भएर जब हामी सिलगढी लान्छौँ या त हामी त्रिवेणी लान्छौँ है, त्यति बेलाको परिवार पक्षमा दुःख जुन चाहिँ हुन्छ नि साह्रो पर्छ नि त्यति बेला मात्रै थाहा हुन्छ यो हावाको रहेछ कि साँच्ची नै रहेछ भनेर। त्यसोले गर्दाखेरि हामीले यो कुरालाई सिरियसली लिनुपर्छ हेर्नुहोस् र यसलाई हामी आफै बाँच्यौँ भने मात्रै अरूलाई पनि बचाउन सक्छौँ र यो धेयमा जुन चाहिँ प्रकारले आज फिनान्स क्लबले एउटा एकदम आफ्नो सिना चौडा गरेर भन्छु म त उहाँहरूले जुन चाहिँ एउटा इनिसिएटिभ लिनुभयो यो चाहिँ एउटा उदाहरण भएको छ कालिम्पोङको निम्ति र पिरानास क्लबलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले 60 जनालाई यहाँनिर आज एउटा फर्स्ट दिनमा नै एउटा यो कोभिड टेस्ट गराउनुको निम्ति यहाँ जो ऱ्यापिड टेस्ट हुँदैछ त्यसको निम्ति उहाँहरूले जमरको कसेर आज एउटा यो पाठशालामा एउटा क्याम्प गरेको छ र अझै पनि उहाँहरूले भन्नुहुँदैछ हाम्रो 60 जनाभन्दा अझै बेसी पनि हुनसक्छ तर एउटा लिमिटेसन भएकोले गर्दा आज 60 मात्र रहेछ, फेरि हामीले हाम्रो मान्छेहरूलाई अझै सम्झाउने प्रयास गर्छु हाम्रो शमशेर अलीज्यू सतीश दाजुहरू है जति पनि यहाँको खट्ने दाजुभाइहरू हुनुहुन्छ सम्पूर्णले नै घरमा गएर काउन्सिलिङ गरेर आज मान्छेहरू यसरी सचेत भएर आउनु भएको छ है र यो एकदमै मुरीमुरी म धन्यवाद दिन चाहन्छु जुन चाहिँ पेरेन्ट्स क्लबले गर्यो र यसरी नै आशा भरोसा गर्छु हामी कालिम्पोङ नगरपालिका बोर्डको तर्फबाट कि सम्पूर्ण 23 वार्डले नै यो प्रकारको इनिसिएटिभ लिएर राम्रोसँग ल्याओस् र अनि भगवान्सँग हामी यो पनि प्रार्थना गरौँ आज जुन प्रकारले 18-20 जनाको सर्भिस भइसकेको छ यहाँनिर अहिलेसम्म अहिलेसम्म कोही पनि पोजिटिभ भएको हामीले देख्नु भएको छैन र हामी आशा गर्छौँ प्रार्थना गरौँ यो आजको टेस्टमा पनि सबैजना नै नेगेटिभ भएको सुन्न पाऊँ र हाम्रो कालिम्पोङलाई सुरक्षित राख्नुमा जुन प्रकारको हामीले पहल गरेको छ यसमा सम्पूर्णले हामीलाई सहायता दिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। थ्याङ्क यू। कुरामा चाहिँ आफै सजग भएर अब हस्पिटल डिस्ट्रिक्ट हस्पिटलमा यहाँ यत्रो दिनदेखि गरिरहेको छ र त्यो कुरामा हाम्रो जति पनि जनमानसहरू एउटा डरले अब मनको बाघले खान्छ भनेर डरले नै उहाँहरू चाहिँ अब टेस्ट गर्नु धरि जाँदैन है र आफ्नो बिमारीलाई लुकाएर बसेको कारणले गर्दाखेरि हामीलाई लाग्दैछ यहाँनिर अब कम्युनिटी स्प्रेड भएको जस्तो किनभने दिनहुँ नै यहाँ पोजिटिभहरू निक्लिरहेको छ र यही कुरालाई लिएर चाहिँ हामीले एउटा रिप्रेजेन्टेटिभ कम्युनिटी रिप्रेजेन्टेटिभ भएकोले गर्दाखेरि वार्ड वाइज पनि हामीले गर्नुपर्छ भन्दाखेरि डिएम महोदय म्याडमले अनि हाम्रो डिस्ट्रिक्ट